हुन्छ हजुरलाई क्रिसमसको शुभकामना सबै सुनसान हुनुहुन्छ हुन्छ हाम्रो महान अनुग्रह मण्डली तर्फबाट हजुरलाई क्रिसमसको शुभकामना दिन चाहन्छौँ है अन्त हजुरलाई स्वागत गर्न चाहन्छौँ है अन्त हजुरले आफ्नो अमूल्य समय लिएर आइदिनु भयो हुन त आज सार्वजनिक बिदा त होइन हाम्रो देशले क्रिसमसको दिनमा पहिला चाहिँ सार्वजनिक बिदा दिन्थ्यो तर यो पालि दिएको छैन र त्यही पनि हजुरहरू आउनुभयो होइन अन्त हामी एकदम खुसी छौँ अनि है अन्त साँच्चै नै हामी धेरै धन्यवादी छौँ अन्त हामी अब चाहिँ जुन जुन क्रिसमसको जुन चाहिँ वचन हामी सुन्दैछौँ बाइबलबाट र त्यसको निम्ति हामी तयारी हौँ अन्त होइन त्यसको लागि हामी प्रार्थना गरौँ अन्त होइन अन्त यो प्रार्थना गर्नुको निम्ति हाम्रो एक मण्डलीको एल्डर हाम्रो गोकर्णजीलाई चाहिँ म बोलाउन चाहन्छु उहाँले हामीलाई प्रार्थना गरेर होइन त्यसपछि हामी सुरु गर्नेछौँ हुन्छ प्राङ्गण परमेश्वर पिता तपाईँ धन्यवाद छ हामीलाई आजको यो विशेष गरी यो निर्भर धन्यवाद छ यसरी आजको यो तपाईँको जनसङ्घलाई हामी मनाउँदै तपाईँसँग आनन्दित रूपलाई कमिटीको धन्यवाद छ विशेष प्रार्थना गर्छु तपाईँको छोरालाई प्रभु तपाईँको पवित्र आफ्नो सुनाउनुहोस् प्रभु जुन वचन उहाँलाई दिनुभएको छ त्यो वचन हाम्रो माझमा उहाँले सुनाउनुहुनेछ अनि उहाँले तपाईँको पवित्र आफूलाई हरेक कुरामा प्रभु त्यो विचार गर्नलाई तपाईँले आशिषहरू सहायता मनहरू धन्यवाद छ अनि हामी सुन्नेहरूलाई पनि प्रत्येकलाई प्रभु त्यो सुन्नुको लागि हाम्रो सामानिदिनुहोस् अनि त्यो पुस्तकको लागि हाम्रो हृदयहरू त्यो परिदिनुहोस् धन्यवाद भाइ सबैले तपाईँको हुन्छ सानो सूचना यदि हजुरहरूसँग सानो बालबालिकाहरू छन् भने अन्त उहाँहरूलाई नियन्त्रण गर्न सक्नु हुँदैन भने बालबालिकाहरूलाई बाहिर पठाइदिन सक्नुहुन्छ अन्त त्यहाँ हाम्रो सेवकहरू हुनुहुन्छ उहाँले सम्हालिदिनुहुन्छ चिन्ता गर्नु पर्दैन होइन तर यदि हजुरहरूसँग बालबालिका छ अन्त म सम्हाल्न सक्छु बालबच्चालाई भने पनि हजुरहरू स्वतन्त्र हुनुहुन्छ होइन आज हजुरहरूले गीतहरू सुन्नुभयो नृत्यहरू नृत्य देख्नुभयो नाच देख्नुभयो र साथसाथै एउटा नाटक पनि हजुरहरूले होइन हेर्नुभयो कविता सुन्नुभयो होइन अन्त यी सबै कुराको एउटै सन्देश छ होइन यसले एउटै कुरा मात्र हामीलाई बताउन खोज्दछ होइन अन्त त्यो सन्देश चाहिँ यो हो प्रिय हो कि परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ परमेश्वरले हजुरलाई प्रेम गर्नुहुन्छ परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ सायद हजुरले यो बाइबलको एउटा खण्ड सुन्नुभएको छ होला अन्त यसले चाहिँ यसरी बताउँदछ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है र मेरो सानो बिन्ती छ हजुरले सिट भेटाउनु भएको छैन भने सिट होइन हाम्रो सेवकहरूले होइन हजुरलाई राखिदिनुहुन्छ अन्त यो समयमा चाहिँ हामी एकछिनको लागि म धेरै लामो बोल्दिनँ एकछिनको लागि चाहिँ हामी शान्त हौँ न होइन किनकि हामी यदि कुरा गर्छौँ भने अन्त मान्छेहरू उठ्छौँ उठ्छन् बस्छन् यताउता हिँड्छन् भने हामी ध्यान दिन सक्दैनौँ होइन त्यसैले आउन सक्नुहुन्छ यहाँ बस्न सक्नुहुन्छ होइन अनि त्यसपछि सबै बस्नु भएपछि शान्त भएपछि हामी ढोका थुन्दिनेछौँ होइन अब त्यसपछि चाहिँ हामी वचन सुन्नेछौँ होइन बस्नुहोस् बस्नुहोस् होइन ओके हुन्छ अन्त हाम्रो सेवकजीहरूलाई त्यो ढोका चाहिँ थुन्दिन अनुरोध गर्छु है अन्त एकछिनको लागि होइन हामी सायद 20-25 मिनट हामी यो वचन सुन्नेछौँ होइन अन्त अघि मैले भने कि यो कार्यक्रमको होइन
एउटै उद्देश्य छ कि हजुरहरुलाई चाहिँ हामी के बताउन चाहन्छ भने परमेश्वरले चाहिँ हजुरहरुलाई प्रेम गर्नुहुन्छ हैन हामी मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ है अन्त ईसाई विश्वास चाहिँ यसरी फरक हामी पाउँदछौँ कि हैन ईसाई विश्वास कसरी फरक छ हुन त प्रेम त हामी सबै मानिसहरूले गर्छन् त हो कि होइन होइन सबै धर्म सबै सिद्धान्तले चाहिँ प्रेम प्रेमलाई चाहिँ उचाल्छ हो कि होइन हो छ होइन अन्त प्राय जस्तो हजुरहरूले चाहिँ सुन्नुभयो भने परमेश्वरले चाहिँ धर्मी जनहरूलाई प्रेम गर्नुहुन्छ जो मान्छे असल छ जो मान्छेले असल काम गर्दछ त्यस्तोलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ त्यस्तोलाई स्वीकार्नुहुन्छ भन्ने कुरा सायद सबैले सुनेको छन् होला होइन अन्त परमेश्वरले चाहिँ पापीहरूलाई चाहिँ मन पराउनु हुँदैन होइन पापीहरूलाई दण्ड दिनुहुन्छ पापीहरू चाहिँ नरक जान्छ भन्ने कुरा पनि हामी सबैले सुनेका छन् तर बाइबल धर्मशास्त्र यसरी फरक छ कि बाइबलले चाहिँ के भन्दछ भने तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै कृष्ण हाम्रो निम्ति मर्नु भयो है अचम्म धर्मी जनको लागि चाहिँ कृष्ण मर्नु भएको होइन है तर पापीहरूको निम्ति क्रिस्ट मर्नु भयो पापीहरूलाई प्रेम गर्नु भएर है अन्त यो क्रिसमसमा जुन हामी येशु क्रिस्टको जन्मलाई हामी सम्झना गर्दछौँ त होइन त यो क्रिसमसको अर्थ नै यो येशु क्रिस्ट जन्मनु भएको यो पृथ्वीमा आउनु भएको कारण नै होइन कारण नै पापीहरूलाई बचाउनको निम्ति होइन कारण नै पापीहरूलाई बचाउनको निम्ति अन्त हाम्रो यो वर्षको क्रिसमसको कार्यक्रमको हामीले मुख्य थिम होइन जुन चाहिँ बाइबलको खण्ड चाहिँ मत्ती 1:21 हामीले लिएका छौँ होइन अन्त यसमा चाहिँ यही कुरा बताउँदछ कि होइन येशु क्रिस्ट होइन जो जन्मनु भयो उहाँ चाहिँ मानिसहरूको होइन मानिसहरूलाई उनीहरूको पापहरूलाई बचाउन चाहिँ आउनुभयो अन्त यही खण्डबाट चाहिँ म हजुरलाई केही बताउन चाहन्छु है होइन बाइबल धर्मशास्त्रको मत्तीको 1 हामीले हेऱ्यौँ भने म 18-24 पद म पढिदिन्छु होइन अन्त जुन यो पद पनि त्यसमा होइन त्यस भागमा छन् होइन अन्त त्यसपछि चाहिँ हामी दुईवटा मुख्य प्रश्नको उत्तर होइन हामी होइन सुन्न चाहन्छौँ र एउटा चाहिँ येशु क्रिस्ट को हुनुहुन्छ होइन अन्त येशु क्रिस्टले के गर्नुभयो होइन यो आज यो जुन हामीले यो भाग होइन यो कार्यक्रम होइन जुन चाहिँ सिद्धेर हजुरहरू घर फर्कँदाखेरि चाहिँ हजुरले यो दुईवटा प्रश्नको उत्तर चाहिँ जानेको हुनु पर्यो होइन येशु क्रिस्ट को हुनुहुन्छ र येशु क्रिस्टले के गर्नुभयो हुन्छ हामी यो धर्मशास्त्रबाट पढौँ न होइन म पढिदिनेछु हजुरले सुन्न सक्नुहुन्छ होइन मत्ती 1:18-24 यसरी लेखिएको छ येशु क्रिस्टको जन्म यस प्रकारले भयो उहाँकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे तर जब उनले यी कुरा विचार गर्दै थिए सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने योसेफ दाऊदको छोरा तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराओ किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशु राख्नेछौ किनभने उहाँले आफ्नो मानिसलाई तिनीहरूका पापबाट बचाउन हुनेछ अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन् हेर कन्याले गर्भ धारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ जसको अर्थ हो परमेश्वर हामीहरूसँग
योसेफ निद्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे मरियमले पुत्र नजन्माउने ज्याउ योसेफले तिनीसँग सहवास गरेन योसेफले उहाँको नाम येशु राखे है त्यसैले हाम्रो पहिलो प्रश्न चाहिँ के हो अरे येशु ख्रीष्ट को हुनुहुन्छ है है येशु को हुनुहुन्छ मत्ती 1:18 हामीले अघि पढ्यौँ कि त्यहाँलाई येशु ख्रीष्ट भनेको छ नि त होइन जस्तै मेरो नाम चाहिँ नरकाजी गुरुङ हो होइन तर यहाँ येशु ख्रीष्ट भन्दा चाहिँ ख्रीष्ट चाहिँ येशुको थर्ड चाहिँ होइन है होइन यो महत्त्वपूर्ण छ होइन उहाँको नाम येशु थियो तर थर्ड चाहिँ उहाँको ख्रीष्ट थिएन होइन त्यो ख्रीष्टको अर्थ के हो त होइन किन होइन ख्रीष्ट राखिएको त होइन तर ख्रीष्टको अर्थ यो हो ग्रिक भाषामा ख्रीष्ट चाहिँ जो मान्छे चाहिँ अभिषेक भएको अथवा चुनिएको होइन ख्रीष्ट भन्नाले चाहिँ चुनिएको व्यक्ति होइन अभिषेक भएको व्यक्ति नियुक्ति भएको व्यक्ति अन्त यो ख्रीष्टद्वारा नै हामीले क्रिस्टियन भन्ने शब्द आउँदछ नि त होइन जसले ख्रीष्टलाई त्यो अभिषेक भएको व्यक्तिलाई पछ्याउँछ ती व्यक्तिहरूलाई क्रिस्टियन भन्दछ अन्त ख्रीष्टबाट नै हामीले यो क्रिसमस भन्ने शब्द आयो नि त होइन है अन्त क्रिसमस पनि ख्रीष्टबाट नै होइन अभिषेक भएको व्यक्तिबाट आएको अन्त क्रिसमस होइन हामीले मनाउँदाखेरि चाहिँ हामीले यो अभिषेक भएको व्यक्ति होइन जुन चाहिँलाई चाहिँ मनाउँदछ होइन अन्त अर्को कुरा हामीले चाहिँ यहाँ के पाउँछ भने येशु ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि उहाँ एउटा पुत्र होइन एउटा बालक भएर जन्मियो नि त होइन कसैको छोरा भएर जन्मेको कुरा हामी पाउँदछौँ नि त होइन तर होइन उहाँ एउटा यस्तो किसिमको छोरा होइन उनीहरू त छोरा धेरैको जन्मिएको छ होला होइन हाम्रो राजुजीको नि अस्ति भर्खरै छोरा जन्मियो कहाँ जानुभयो राजुजी होइन है बधाई छ उहाँलाई होइन मेरो पनि दुईवटा छोरा जन्मिसिद्धिएको छ होइन हजुरहरूको झन् कति कसैको होइन त्योभन्दा धेरै पनि होला नि त होइन तर यो छोरा किन विशेष थियो त होइन मरियमले जन्माएको छोरा किन विशेष थियो है आज सायद गण्डकी हस्पिटलमा कतिवटा बच्चाहरू जन्मिँदैछन् होइन कतिको छोरा कतिको छोरी होइन तर यो अहिलेभन्दा 2000 वर्ष अगाडि जन्मनु भएको यो बालक किन विशेष थियो त होइन बाइबलको अर्को एउटा पुस्तकले भन्दछ कि यो एउटा साधारण होइन बालक होइन है लुका 1:35 चाहिँ यसरी लेखेको छ स्वर्गदूतले तिमीलाई जवाब दिएर भने पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहिलाइनी हुनेछ है त्यसैले यो बच्चा चाहिँ को हो अरे एउटा साधारण बच्चा होइन तर परमेश्वरको पुत्र हुनुहुन्छ होइन त्यही कारणले चाहिँ उहाँ एउटा कन्याको गर्भबाट चाहिँ जन्मन आवश्यक थियो यदि योसेफ र मरियमको सम्बन्धद्वारा जन्मे भए त्यो छोरा कसको हुन्थ्यो योसेफ हुन्थ्यो नि त होइन बाउ योसेफ हुन्थ्यो नि त होइन तर बाइबलले स्पष्टसँग भन्दछ कि मरियम चाहिँ कन्या हुँदै नै पवित्र आत्माको शक्तिद्वारा चाहिँ मरियमलाई चाहिँ गर्भधारण गरेर चाहिँ होइन येशु ख्रीष्टको जन्म भएको थियो अन्त त्यो कारणले होइन येशु ख्रीष्टको बुवा चाहिँ योसेफ हुनुहुन्थेन तर येशु ख्रीष्टको बुवा चाहिँ परमेश्वर पिता हुनुहुन्थ्यो है अन्त यसरी जन्म आवश्यक थियो किनकि होइन जो जन्मनी पुत्र होइन चाहिँ पाप रहित हुनु आवश्यक थियो सिद्ध हुन आवश्यक थियो पवित्र हुन आवश्यक थियो होइन त्यही कारणले चाहिँ कन्याबाट चाहिँ येशु ख्रीष्टको जन्म भयो साथसाथै हामीले अघिको खण्डमा पढ्दाखेरि येशु ख्रीष्टलाई अर्को एउटा नाम दिएको छ जुन चाहिँ इमान्युएल भन्ने नाम दिएको छ होइन अन्त इमान्युएल भनेको के हो त होइन अन्त त्यही पदले जुन चाहिँ अर्थ दिएको छ परमेश्वर हामीसँग होइन हामीलाई यो कुरा थाहा छ कि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ परमेश्वर सर्वव्यापी हुनुहुन्छ सर्वज्ञानी हुनुहुन्छ होइन
त्यसैले हामीले चाहिँ परमेश्वरलाई चाहिँ कुनै एउटा ठाउँमा कुनै एउटा वस्तुमा होइन सीमित पार्न सक्दैनौँ त होइन. उहाँ त यति महान हुनुहुन्छ है, यति विशाल हुनुहुन्छ है. अन्त यो ब्रह्माण्ड नै सृष्टि गर्ने परमेश्वरलाई यो ब्रह्माण्डले नै सम्हाल्न चाहिँ होइन अथवा सीमित पार्न चाहिँ सक्दैन. तर क्रिसमसको कथा चाहिँ यसमा विशेष छ कि परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ र सर्वव्यापी हुनुहुन्छ उहाँले चाहिँ आफूलाई सीमित बनाएर चाहिँ र मानिसको रूपमा आउनुभयो होइन. त उहाँको उद्देश्य चाहिँ होइन इमानुएल कि उहाँ होइन मानिसको साथमा हुनुको निम्ति मानिस जस्तै भएर आउनुभयो होइन. अन्त मानिसले चाहिँ होइन यो संसारमा भोग्ने होइन के भोग्नु पर्दछ त्यो भोग्नलाई उहाँ आउनुभयो होइन. होइन हजुर र मेरो जीवनमा सायद होइन जन्मेदेखि धेरै दुःख धेरै कष्ट भोगेको पनि हुन सक्छ नि त होइन. होइन सबैले जीवनमा चाहिँ होइन दुःख र कष्ट भने सबैले भोगेको हुन सक्छ होइन. अन्त परमेश्वरले चाहिँ होइन हामी मानिससँग परिचित हुन चाहेको कारणले चाहिँ मानिसको रूपमा आएर हामीले भोगेको दुःख उहाँले पनि भोग्न चाहन्थ्यो होइन. भोक लाग्दा कस्तो हुन्छ होइन, तीर्थ लाग्दा कस्तो हुन्छ होइन, बिरामी हुँदा कस्तो हुन्छ, चोट लाग्दा कस्तो हुन्छ, त्यो कुरा चाहिँ परमेश्वरले पनि होइन हामीसँग परिचित हुनको निम्ति होइन है. यदि हजुरले भोट दिनुभएको छ भने कस्तो नेतालाई भोट दिनुहुन्छ होइन, बजेर कारमा त चढेर हिँड्ने होइन होइन, ठुलो अफिस होइन हाकिमको ठुलो होइन जुन चाहिँ अफिसमा मात्र बस्ने तर होइन हजुरको घरमा आएर हजुरलाई के दुःख परेछ कस्तो भएको छ होइन, हजुरले अनुभव गरेको कुराहरूलाई होइन अनुभव उसले गरेको ए यो मान्छेले मलाई चिन्दो रहेछ मेरो व्यथा बुझ्दो रहेछ भने त्यसलाई भोट दिन्छ त होइन है. स्टेजमा मात्र भाषण दिने होइन होइन, हेलिकप्टरमा आउने हेलिकप्टरमा जाने होइन है, भोट भोट लिने होइन, भोट भोट पाउनको लागि मात्र आफै भोट खाँचेको छैन होइन गाएर है, त्यस्तो होइन नि त होइन. तर येशू ख्रीष्टले पनि हामी सामान्य मानिसको होइन दुःख र मर्म बुझ्न चाहेको कारणले नै उहाँ मानिसको रूपमा आउनुभयो होइन. अन्त यो जुन चाहिँ येशू ख्रीष्टको जन्म सम्बन्ध चाहिँ होइन, येशू ख्रीष्टको जन्म हुनभन्दा 700 वर्ष अगाडि पनि होइन यसाया अगमवक्ताले चाहिँ भविष्यवाणी गरेको हामी पाउँछौँ होइन. त्यसैले येशू ख्रीष्ट आउने भन्ने कुरा चाहिँ उहाँ जन्मनुभन्दा अगाडि नै होइन परमेश्वरले चाहिँ होइन परमेश्वरको जनहरूलाई होइन बताएको कुरा हामी पाउँदछौँ है. अन्त येशूको नाम पनि अनौठो छ होइन, हुन त अङ्ग्रेजीमा हामीले यसलाई जिजस भन्छ, हामी नेपालीमा अनुवाद गर्दा येशू भनेको छ. अन्त हिब्रू भाषामा पनि यो येशू भन्ने चाहिँ होइन येशुवा भनेर चाहिँ हिब्रूहरूले चाहिँ यहुदीहरूले चाहिँ भन्दछ. अन्त यसको अर्थ चाहिँ यो हो कि होइन जसले होइन उद्धार गर्दछ है, जिजस होइन अथवा येशूको अर्थ चाहिँ के हो अरे, जसले उद्धार गर्दछ. त्यसैले येशूको नामले चाहिँ के बताउँदछ भने चाहिँ उहाँ उद्धारकर्ता हुनुहुन्छ है. त्यसैले हामीले येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले होइन थाहा पायौँ त, उहाँ ख्रीष्ट हुनुहुन्छ अथवा परमेश्वरले सुन्नु भएको व्यक्ति, परमेश्वरले अभिषेक गर्नुभएको व्यक्ति र साथसाथै उहाँ परमेश्वरको पुत्र होइन पनि हुनुहुन्छ भन्ने हामीले पायौँ. अन्त साथसाथै उहाँ होइन मानिसको रूप लिएर आउनुभयो भन्ने